निरङ्कुश आउनुपर्छ। म त नेपाली सेनालाई आज यसै मञ्च मार्फत आग्रह गर्छु, 15 वर्ष अब यो नेपाली सेनाले यो मुलुकमा चाहिँ एकदम सैनिक अधिनायकबाट चलाउनुपर्छ अनि सैनिक अधिनायकवाद मार्फत यो मुलुकलाई सही ट्र्याकमा ल्याउनुपर्छ। सही ट्र्याकमा आइसकेपछि मात्र यो मुलुकको राजनीति दिगो हुन सक्छ। आज अनुशासन छैन, एकले अर्कालाई इज्जत गर्दैन। आज हामी हिजो कुन समाजमा थियौँ, आज हाम्रो समाज कसरी भ्रष्टीकरण भयो। आज देशभित्रको उद्योग धन्दा कल कारखाना बन्द छन्। 70 लाखको हाराहारीमा हाम्रो युवायुवती विदेशमा मरुभूमिमा काम गर्न विवश छन्। हामीले यसैको लागि 40 सालमा ढुङ्गा हालेका हौँ। हिजो 40 साल चाहिँ 26 गते बेलुकासम्म हामी आत्मनिर्भर छौँ, तर 40 साल चाहिँ 27 गतेदेखि हामी परनिर्भर हुँदै गयौँ। हाम्रो देशका उद्योग धन्दा कल कारखाना बन्द भए। त्यो भएको कारणले हामी भन्छौँ यो कसैलाई दोष आरोप होइन। अब हामी सबैले निषेधको राजनीतिबाट बाहिर निस्किनुपर्छ। हामीले एकले अर्कालाई सम्मान गरेर जान्नुपर्छ। यो मुलुक राजाले नै एकीकरण गरेको हुँदा पृथ्वीनारायण शाहको अग्रसरतामा भक्तपुर कर्मजी मल्ल परशुराम थापा र रामकृष्ण सिलवालको नेतृत्वमा एकीकरण भएको मुलुक फेरि नेपाली जनताले सैनिक शासनमा सैनिक टेकओभरमा छ। नागरिक सरकारले राष्ट्रता पुनर्स्थापना गरेर देशव्यापी नागरिक अभिनन्दन गर्नुपर्छ। यदि राजनीतिक पार्टीमा केस खुल्यो भने 2047 सालको संविधान फर्कन्छ। यदि खुलेन भने यो देशमा सेनाले अघि बढ्नुपर्छ, नागरिक सरकार बढ्नुपर्छ भन्दै बिदा हुन्छु। जय गुरु गोरख। धन्यवाद सिलवालज्यू। वास्तवमा नेपाली काङ्ग्रेसका सन्त नेता कृष्ण प्रसाद भट्टराई, नेपाली नेकपाका नेता मनमोहन अधिकारी र जनप्रिय राजा शेरपाँच वीरेन्द्र वीर विक्रम शाह र जनता मिलेर बनेको संविधान, जो विश्वको सर्वोत्कृष्ट संविधान भनेर गीत गाउँदै हिँडेका माधव नेपाल जस्ता जीवीहरू अहिले सडकमा हिँडिरहनु भएको छ। हामी उहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्दछौँ, तपाईँहरूले विदेशका डलर पचाइसक्नुभयो। 10-12 वर्ष तपाईँले गणतन्त्रका नारा लगाइसक्नुभयो। अब तपाईँहरूसँग एक मात्र विकल्प हो 2047 सालको संविधान। किनभने तपाईँका एक मतदाताले वास्तवमा अब यो संविधान काम लागेन, 2047 सालकै संविधान पुनर्स्थापित हुनु उपयुक्त हुन्छ भन्ने तपाईँहरूका आम कार्यकर्ताहरू अहिले भनिरहेको अवस्था छ। त्यसै गरी म अब यसपछिका वक्ता 2047 सालको संविधान पुनर्स्थापना हाम्रो अभियानका संयोजक युवा नेता श्री विक्रम बहादुर बन्जुलाई आफ्नो धारणा राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। यस 2047 सालको संविधान पुनर्स्थापना हाम्रो अभियानका प्रमुख संयोजक किशोरी महतोज्यू, संयोजक वरिष्ठ नेता श्री शोभाराम थापाज्यू, संयोजक श्री हेम विक्रम सिलवालज्यू तथा महासचिव चक्रदेव जोशीज्यू, पत्रकार मित्रहरू, सर्वप्रथम जय राष्ट्रको न्यानो अभिवादन। पत्रकार मित्रहरू, मुलुकको वर्तमान विषम परिस्थितिको बारेमा सायद मैले केही भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। यहाँहरूलाई सम्पूर्ण कुरा जगजाहेर नै छ। यो मुलुकमा पटक पटक परिवर्तन भएका हुन्, तर राजनीतिक निकास हुन सकेको थिएन। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापनाको आन्दोलनले मुलुकलाई ऐतिहासिक राजनीतिक निकास दिएको थियो र मुलुकलाई मात्र होइन, यो मुलुकसित आबद्ध समग्र विश्वभरिका हाम्रा मित्र राष्ट्रहरूसितको सम्बन्धलाई पनि प्रगाढ बनाउँदै लगेको थियो। त्यसको प्रमुख कारण थियो 2047 सालको संविधान। 2047 सालको संविधान नेपाली जनताले, नेपाली जनताको लागि र नेपाली जनताद्वारा निर्मित थियो, संरक्षित थियो, परिचालित थियो। जुन संविधानलाई राष्ट्र संस्थाको संरक्षक प्राप्त थियो, त्यसैले त्यो संविधान विश्व
विश्वको उत्कृष्ट संविधान भनिएको थियो। तर 400,000 मान्छे 17,000 भने तापनि यो मुलुकमा 50,000 मान्छे मारिएका छन् जनयुद्धको नाममा। केही अज्ञात छन्, केही घोषित छन् र ठुलो संख्यामा अघोषित छन्। त्यसैले जनयुद्धको नाममा बहुदलीय व्यवस्थालाई अंगीकार गर्ने दलहरूले एउटा देशद्रोही कदम चाल्दै विदेशी भूमिमा गएर 12 बुँदे सहमति गरेका थिए, जुन सहमति अनुरूप मुलुकलाई दीर्घकालीन रूपमा विभाजन र विखण्डन गर्ने हिसाबले कथित एउटा जनआन्दोलन 62-63 को जनआन्दोलन घोषणा गरेका थिए। उक्त जनआन्दोलन पछि 2027 सालको संविधानको कुनै पनि धारामा नभएको कुरा आतंककारी शक्तिलाई संसद भित्र ल्याउने असंवैधानिक कदम चालिएको थियो, जुन कदम मुलुकको हितमा थिएन भन्ने कुरा आज आएर प्रष्ट भएको छ। तथापि नेपाली जनताले सर्व स्वीकार गर्दै साँच्चीकै मुलुकमा दीर्घकालीन शान्ति हुन्छ भने यो असंवैधानिक कदमलाई हामी स्वीकार गर्छौं भनेर नेपाली जनताको सदा सहायताले गर्दा एउटा भद्र सहमति त्रिपक्षीय नेपाली जनता दल र शिवपास महाराज सरकारको बीचमा भद्र सहमति भएको थियो कि अब मुलुकलाई साँच्चीकै दीर्घकालीन शान्ति दिगो विकास गर्नको लागि हामी सबै मिलेर मुलुकलाई बनाउनु पर्छ भनेर 240 वर्षको इतिहासलाई तिलाञ्जली दिँदै शिवपास ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट 7 दलको हातमा राज्य सत्ता सुम्पी पक्षको थियो। अर्थात् विश्वको एउटा ऐतिहासिक त्याग गरिपक्षको थियो, जुन विश्वको इतिहासमा कुनै पनि शासकले गरेको पाइदैन। तर 64 सालमा उक्त भद्र सहमतिलाई कुठाराघात गर्दै उक्त भद्र सहमतिमाथि गद्दारी गर्दै दलहरूले दलीय शासन लाग्ने कुचेष्टा गर्दै संविधान सभाको निर्वाचनबाट सम्मानित राज संस्थालाई पाखा लगाउने कार्य जुन गरेको थियो त्यो यो मुलुकको लागि दुर्भाग्य थियो, यो मुलुकको लागि महान विडम्बना थियो र दलहरूको लागि पनि त्यो दुर्भाग्य थियो भन्ने कुरा आज प्रमाणित भएको छ। तर नेपाली जनताले सोचेका थिए साँच्चीकै यो भद्र सहमति अनुरूप अब मुलुकमा नयाँ परिवर्तन आउनेछ, नयाँ विकासका चिङ्गारीहरू आउनेछन् र यो मुलुक समृद्धशाली हुनेछ, नेपाली जनता राज्य सत्ताका मालिक हुनेछन् भन्ने परिकल्पना गरेका थिए। तर 2072 सालमा आएर नेपाली जनताको त्यो स्वर्ण सपनालाई कुठाराघात गर्दै 3 दलीय सहमतिबाट जनताले दिएका सुझावहरूलाई लट्याउँदै एउटा अपूर्ण, एउटा अपाङ्ग संविधानको एउटा घोषणा जारी गरियो, जसलाई 2072 साल संविधान बनियो। तर हामी कहिले पनि संविधान विरोधी हैनौं। संविधान बिनाको मुलुकको हामी परिकल्पना गर्न सक्दैनौं। त्यसैले हामीले भने साँच्चीकै मुलुक बन्छ भने ठिक छ नि त, 72 सालको संविधानले मुलुकलाई दीर्घकालीन शान्ति दिन्छ, मुलुकलाई अखण्ड राख्न सक्छ र छिमेकी मुलुकसितको सम्बन्ध पनि प्रगाढ गरेर जान्छ भनेर नेपाली जनताले आज कति वर्ष भयो 62-63 देखि 15 वर्षसम्म सदा सहायताका साथ हामीले हेर्यौं, हामीले कुर्यौं, हामीले संविधानको पालना गर्यौं। तर अब यो संविधान यो मुलुकको हितमा रहेन, पूर्ण रूपमा सफल भयो। यो संविधानले दलीय एकता कायम गर्न सकेन, राष्ट्रिय एकता कायम गर्न सकेन। यो संविधानले मुलुकलाई भ्रष्टाचार मुक्त गर्न सकेन, जातीय एकता ल्याउन सकेन, जातीय सद्भाव ल्याउन सकेन। यो मुलुकलाई धार्मिक सहिष्णुता कायम गर्न सकेन, वर्गीय सहिष्णुता कायम गर्न सकेन, थारूहरूको मागले सम्बोधन गर्न सकेन, मधेसी समुदायका नेपाली दाजुभाइहरूको मागले सम्बोधन गर्न सकेन, लिम्बू खुम्बुलाई
खुम्बानहरूको माग सम्बोधन गर्न सकेन। अर्थात् मैले भन्न खोजेको अब यो 77 सालसम्म 72 सालको संविधान पूर्ण रूपमा असफल भइसक्यो, यो सरकार असफल भइसक्यो, यो संसद असफल भइसक्यो। त्यसैले विश्वको उत्कृष्ट संविधान 2047 मा टेक्नुहोस्। अब ओलीज्यूलाई म धन्यवाद दिन चाहन्छु। एकपल्ट उहाँले यो मुलुकलाई निकास दिने प्रयास गरेकै हो, संसद विघटन गरेकै हो, भ्रष्टाचारको अखडा संसद विघटन गरेकै हो। केपी ओली जस्तो प्रधानमन्त्री यो मुलुकमा अझ पनि हुनुपर्छ। तर दलहरूले पाल्न पोस्न होइन, कार्यकर्ताहरूलाई जागिर दिनको लागि होइन, आफन्तहरूलाई जागिर दिनको लागि होइन, मुलुकलाई राजनीतिक विकास दिएर, मुलुकलाई विश्व उत्कृष्ट संविधान दिएर र यो मुलुकमा संवैधानिक राष्ट्र संस्थालाई पुनर्स्थापना गरेर विधिको विधान अनुसार मुलुक सञ्चालन गर्ने एउटा अठोटका साथ सम्मान्य प्रधानमन्त्री केपी ओलीज्यूलाई फेरि एउटा ठुलो साहस गर्नुहोस्। अब तपाईँ फुटकरमा नजानुहोस्। होलसेलमा 2072 सालको संविधान खारेज गरेर 47 को संविधान टेकेर 2077 सालको जनताको जनअपेक्षा अनुसार, जनचाहना अनुसार संशोधन, परिवर्तन, परिमार्जन गरेर मुलुकलाई राजनीतिक निकास दिनुहोस् र यो नेपालको, यो मुलुकको ऐतिहासिक राजनेताको स्थानमा जानुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसैले यदि ओलीजी तपाईले 47 टेक्न सक्नुहुन्न भने हात खडा गर्नुहोस्, राजीनामा गर्नुहोस्। 70 साल टेकेर भए पनि यो मुलुकलाई अनुशासित गरेर, यो मुलुकलाई राजनीतिक निकास दिएर यो मुलुकको सर्वाङ्गीण राष्ट्रियताको रक्षाको लागि एकपल्ट नेपाली जनता फेरि निर्णयका आन्दोलनको लागि जेठ 19 भित्र सडकमा आउनेछन् र मुलुकलाई निकास दिनेछन् भन्ने म उद्घोष गर्दै म बिदा हुन चाहन्छु। जय देश, जय नरेश, जय जनता। धन्यवाद। युवा संयोजक विक्रमबहादुर बमज्यू, वास्तवमा वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई त आज नेपाली जनताले स्वर्गवासी श्री 5 महेन्द्र वीर विक्रम शाहदेव सरकारले जुन प्रकारले राष्ट्रियताको सवाल उठाएका थिए, सोही अनुसार अब केपी शर्मा ओलीज्यूले नै नेपालको ऐतिहासिक राष्ट्र संस्थालाई पुनः स्थापित गर्दै यो राष्ट्रमा युवा नागरिकहरूलाई राष्ट्रवाद प्रति प्रतिबद्ध गराउने उद्घोष गरेर आफ्नो स्वर्णाक्षरमा नाम अंकित गर्न हुन हामी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई हार्दिक अनुरोध नमन गर्दै भ्रष्टहरू जो सडकमा छन्, जसले 70,000 नेपाली नागरिकको हत्या गरेको छ, जसले भारतको गाली गर्दै भारतको दाल भात खाएर नेपालका विकासका संरचनाहरू ध्वस्त गरेका छन्, आज त्यस्ता गद्दारहरूलाई जेलमा राख्नुहोस्, भ्रष्टहरूलाई जेलमा राख्नुहोस्, धर्म बेच्नेहरूलाई जेलमा राख्नुहोस् र जो आज आएको छ क्रिस्चियनहरूले आफ्नो जनसङ्ख्या वृद्धि गर्नका लागि हाम्रा क्षेत्रीय र ब्राह्मण समुदायहरूलाई छुट्याउने विभाजन ल्याउने जुन दुष्प्रयास भएको रहेको छ, त्यसको हामी घोर निन्दा र भर्त्सना गर्न चाहन्छौँ र भोलिदेखि क्रिस्चियनहरूलाई एक ठाउँबाट अर्को ठाउँमा जान प्रतिबन्ध लगाउन हामी नेपाल सरकारका तीनवटै निकायहरूसँग हामी हार्दिक अपील गर्न चाहन्छौँ। अब यसपछि म हाम्रा वरिष्ठ नेता एवं संयोजक आदरणीय दाजु शोभाराम थापाज्यूलाई आफ्नो सार्वजनिक मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यस अभियानका अभियन्ता संयोजकज्यू, प्रमुख संयोजकज्यू, हाम्रो विक्रम बमज्यू, हेम सिलवालज्यू र महासचिव चक्रदेव जोशीज्यू, आज पत्रकार साथीहरूलाई हामी कुन स्थितिमा छौँ र अब हाम्रा कार्यक्रमहरू के हुनेछन् भन्ने कुराहरू जानकारी गराउनको लागि हामी तपाईँहरूको समक्ष आज उपस्थित भएका छौँ।
सर्वप्रथम आउँदो 2078 सालको हार्दिक शुभकामना म पत्रकार महोदयले टक्राएँ र आउँदो साल म यस्तै जसरी हामीलाई साथ दिनुभएको छ त्यसरी नै 2047 सालको अभियानको लागि साथ दिनुहुनेछ भन्ने मैले आशा पनि राखेको छु। पत्रकार महोदय, हाम्रा साथीहरूले भनिसक्नु भएको छ 72 को साल विभेदकारी छ, निषेधकारी छ र यो अभाव छ। साँच्चै भनियो भने यो अभाव र निषेधकारी नै हो। 2062-63 को जन आन्दोलन एउटा विदेशीतर्फ मुखरित थियो र विदेशीहरूको हितको लागि 62-63 सालको आन्दोलन भएको हो भन्ने कुरा यो 72 सालको संविधान बनिसकेपछि हामीले थाहा पायौँ। हामीले मात्र होइन, सम्पूर्ण नेपालीहरूले थाहा पाए। विदेशीहरूलाई कुनै हालतले पनि राष्ट्र संस्था समाप्त पार्नु थियो, धर्मनिरपेक्ष ल्याउनु थियो, हाम्रो धर्म संस्कार संस्कृतिलाई समाप्त पार्नु थियो र संहिता ल्याएर विखण्डन गर्नुपर्ने आवश्यकता थियो। त्यसै कारणले गर्दाखेरि 62-63 जनआन्दोलनलाई अगाडि बढाएर विदेशीहरूले, स्वदेशी र विदेशी दलालहरूले यो संविधान लिएर आएका हुन्, जुन संविधान आफैमा विवादित छ। अहिले सत्ताधारीहरूमै यो संविधान विवादित छ। नेपाली जनताको माझका त कुरै छोडौँ। जुन बेला संविधान बन्नै थियो त्यो बेला एउटा फर्मिट तयार गरियो, जनतामा सर्वे गर्ने फर्मिट तयार गरियो कि जनता अब के चाहन्छन्, धर्मनिरपेक्षता, संघीयता या राष्ट्र संस्था, त्यसमा लेखिएको थियो। तर 80% नेपालीले राष्ट्र संस्था हिन्दू राष्ट्र रहनुपर्छ भन्ने त्यो फर्मिटमा लेखेर पठाएका थिए। तर त्यसको कुनै पनि कदर भएन। जो संविधानले जनताको कदर गर्दैन, जो संविधानले जनताको सम्मान गर्दैन, त्यो संविधान कहिले पनि जनताको हुन सक्दैन। त्यसै कारणले पनि हामीले यो 72 सालको संविधान खारिज हुनुपर्छ, 47 सालको संविधान लागू हुनुपर्छ भन्ने चाहिँ हामीले आवाज उठाउँदै आएका छौँ। 47 सालको संविधान हामीले किन उत्कृष्ट सम्झ्यौँ? त्यसमा धर्मलाई सम्बोधन गरिएको छ, राष्ट्र संस्था छ, प्रजातन्त्र छ र विदेशीहरूको लागि परराष्ट्र नीति छ, जो कि असंलग्न परराष्ट्र नीति भनिएको छ। कुनै पनि देशसँग चाहिँ हाम्रो कुनै संलग्नता छैन। सम्पूर्ण देश हाम्रा मित्र राष्ट्र हुन्, तिनीहरूसँग हाम्रो मित्रता कायम रहन्छ भन्ने उल्लेख गरिएको छ। हामीले धेरै कार्यक्रमहरू मार्फत 2047 सालको संविधान पुनर्स्थापनाको लागि चाहिँ आह्वान गरेका छौँ, माग गरेका छौँ। अहिले पनि हाम्रा साथीहरूले भनिसक्नु भएको छ, केपी ओलीजी तपाईँ 2047 सालको संविधानलाई सम्बोधन गर्नुहोस्, त्यसमै तपाईँको भलाइ छ भन्ने कुरा चाहिँ अहिले पनि भन्ने कुराहरू आइरहेको अवस्था छ। हामी अहिले प्रारम्भमा छौँ, हामी जनजागरण अभियानमा छौँ, हामी नेपाली नागरिकलाई सचेत गराउनेछौँ। 2072 सालको संविधान र 2047 सालको संविधानमा के अन्तर छ तपाईँहरू केलाउनुहोस्। कुन संविधान नेपाली जनताको पक्षमा छ भन्ने हामी जनजागरणको अभियानमा छौँ र विभिन्न कार्यक्रम मार्फत हामीहरू 2047 सालको संविधान पुनर्स्थापनाको लागि एकीकृत हुनेछौँ, सङ्गठित हुनेछौँ। यो हाम्रो चाहिँ पहिलो चरणको अभियान हो। दोस्रो चरणमा हामीहरू अब प्रवेश गर्नेछौँ। त्यो दोस्रो चरण भनेको हाम्रो चाहिँ आन्दोलनको सुरुवात हुनेछ। त्यो आन्दोलनको सुरुवात भनेको हाम्रो प्रदर्शन हुनेछ, दैनिक प्रदर्शन। हरेक शहरमा चाहिँ प्रदर्शन नेपाली जनताले प्रदर्शन गर्नेछन्। त्यसमा पनि यदि यो सरकार सुन्दैन, विदेशी दलालहरू सुन्दैनन् भने बल्ल हामी चाहिँ ढुङ्गामुढा, त्यसपछि चाहिँ आगजनी टायरको सुरुवात हुनेछ र हामी कुनै हालतले पनि पछि हट्ने अवस्था हाम्रो छैन। जे पर्छ हामी त्यो सहन तयार छौँ, जे गर्नुपर्छ हामी त्यो गर्न तयार छौँ।
तर 2047 सालको संविधान पुनर्स्थापना नगरेर हामी पछि हट्नेवाला चाहिँ छैनौँ। यो म पत्रकार महोदयलाई जानकारी गराएँ। अहिले हामी साना हौँला, कम हौँला, तर चाहिँ हाम्रो एजेन्डा बलियो छ। हाम्रो एजेन्डा जनताको छ। जनताको एजेन्डा हामीले बोकेको कारणले गर्दाखेरि एक न एक दिन जनताले हामीलाई साथ दिनेछन् र 2047 सालको संविधानको लागि यो देशमा आगो बाल्नेछन् भन्ने हामीले आशा गरेका छौँ र त्यो सम्भव छ र त्यो हुन्छ पनि। त्यसै कारणले गर्दाखेरि म पत्रकार महोदयहरूलाई अनुरोध गर्छु, हाम्रा कुराहरू तपाईँहरूले निरन्तर सम्प्रेषण गरिराख्नु भएको छ, दुःख गरिराख्नु भएको छ र अब आउने हाम्रा कार्यक्रमहरू र हाम्रा कुराहरू पनि जनता समक्ष सम्प्रेषण गरिदिनु हुनेछ भन्ने आशा गर्दै म मेरो सानो वक्तव्य धन्यवाद। धन्यवाद संयोजक शोभाराम थापाज्यू। र वास्तवमा एउटा आम नागरिकको एउटा कौतूहलता छ। त्यो कौतूहलता के छ भने 2063 साल वैशाख 11 गते तत्कालीन 7 राजनीतिक दल र राजाको बीचमा एउटा 5 बुँदे सहमति भएको थियो रे। त्यो 5 बुँदे सहमतिको बुँदा नम्बर 4 मा युगान्तरसम्म राज संस्था राख्ने भनेर तत्कालीन 7 राजनीतिक दलका नेताजीहरूले श्रीमान महाराज धिराज सरकारको समुपस्थितिमा दस्तखत गरेको त्यो दस्तावेज राजनीतिक दलका श्रद्धेय अध्यक्षज्यूहरूले अहिलेसम्म लुकाइराख्नु भएको छ। हामी आम नेपाली नागरिकहरूको तर्फबाट तत्कालीन अवस्थामा रहेका 7 राजनीतिक दलका नेताजीहरूले श्रीमान महाराज धिराज सरकारलाई बुँदा नम्बर 4 मा दिएको युगान्तरसम्म नेपालको राज संस्था रहनेछ भन्ने जुन शब्द छ त्यो शब्द कहिले कार्यान्वयन गर्ने हो, यसको जवाब तुरुन्त नेपाली जनतालाई प्रचण्डदेखि लिएर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, शेरबहादुरदेखि लिएर माधव नेपालज्यू ती सबैले दस्तखत गरेका छन्। हुन सक्छ हाम्रो राजेन्द्र महतोजी पनि हुन सक्छ र महन्त ठाकुरजी पनि हुन सक्नुहुन्छ होला। त्यति बेला धेरै दल थिए, सिपी मैनालीजी जस्ता। उहाँहरूले अब प्रष्ट रूपमा हामीले त्यति बेला समझदारी गर्यौं, पछि विदेशीको पैसाको लोभमा फसेर हामीले कसैको एजेन्डा नभएको धर्मनिरपेक्षता गणतन्त्र घोषित गर्न बाध्य भएका हौ। हाम्रो जीवनको रक्षाका लागि मात्र हामीले लुकाएका छौँ भनेर जनतासँग माफ 7 दलका राजनीतिक दलका नेताहरूले माग्नै पर्छ भन्ने हाम्रो जोरदार माग गर्दै अब यस कार्यक्रमका प्रमुख केन्द्र अहोरात्र 2064 सालदेखि नै नेपालमा 2047 सालकै संविधान मात्र एउटा विकल्प हुन सक्छ भनेर घर घरमा टोल टोलमा हिमालदेखि पहाडसम्म अरू मधेसका दामाग नेताहरू पहाडीलाई गाली गर्दै थिए, मधेसबाट पहाडीलाई लखेट्दै थिए। तर आदरणीय दाजु किशोरी महतो हिमाल पहाड तराई हामी सब भाइ भाइ भन्दै हामी माझमा सधैँ सुशोभायमान भएर लागिरहनु भएको सद्य प्रमुख संयोजक आदरणीय दाजु किशोरी महतोजीलाई आफ्नो सार गर्व मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद महासचिव जी, पत्रकार बंधु, यो 2047 को संविधान पुनर्स्थापना का विशिष्ट संयोजक जीहरू र यसलाई मनन गर्ने चाहने संपूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू 2047 को संविधान पुनर्स्थापना हाम्रो अभियान आज देशले, घरले, गाउँले, तपाईं हामीले चाहिसकेको जस्तो
देखिन थालेको छ। अब यसलाई कार्यान्वयन कसरी गर्ने र कुन बाटोबाट ल्याउने भन्ने मात्रै चिन्ताको विषय छ। तपाईँ पनि थाकिसकेको छ, धर्म पनि थाकिसकेको छ, कर्म पनि थाकिसकेको छ, तर संविधान पनि 2072 को संविधान पनि थाकिसकेको छ। 2072 को संविधान किन थाकिसकेछ भने कुनै पन्नामा 2072 को संविधान वो आफ्नै निकास खोजिराखेको छ, तर पाइएको छैन। विगत केही समयदेखि संविधान भित्र नै जुन खैलो बैलो भइराखेको छ, संविधानलाई नै अपहरण गरेर दलका नेताहरू आफ्नोतिर लगिराखेको छ। संविधान 72 को संविधान रुइराखेको छ, बाटो छैन, कता जाए भनेर टोल टोल हेरिराखेको छ। अब किन यस्तो अवस्थामा 72 संविधान काम गर्ला त? जब आफै हुन्छौ, आफै निराहार, केही छैन, अगाडि देख्दैन, पछाडि देख्दैन, कतै लेखिएको छैन त्यो पन्नामा निकास के हो भनेर। जसले आयो, जुन पार्टीले आयो, जसले चाह्यो त्यही नै बलात्कार गरिरहेको छ। एउटा वेश्याको रूप दिएछ संविधानले, 72 को संविधानले। के उचित हो? नेपाली जनता नेपालको समयमा संविधान वेश्या हुनुपर्छ? जो मन लाग्यो त्यसैले लेख्ने, जो मन लाग्यो त्यसैले गर्ने, त्यसको निकास केही छैन हुनु पर्थ्यो। संविधान भनेको कुनै चिजलाई कन्ट्रोल गर्ने हो, आफ्नो पक्षमा बोलाउन सक्ने हो, तर यहाँ पार्टीको पनि केही लागेन, राजनीतिको पनि केही लागेन, ठुलो दलको पनि केही लागेन, साना दलको पनि केही लागेन। वर्षौंदेखि भइरहेको संविधानभित्र नेकपाको त झन्डै केही नै लागेन। रुन्छको कांग्रेस एउटा कुनामा बसेर हे बाबा कस्तो संविधान लेखियो, उता मधेसवादी चिच्याइराखेको छ। अरे भाइ, हामी त अखण्ड नेपाललाई यसरी नै फुटाएर लैजाने कल्पना गरेको थियो, तिमी थिएन। अझै गइराखेको छ, तर त्यो पाइराखेको छैन, किन संविधानले त्यसलाई बाटो दिएको छैन। तर संविधानलाई लुक्ने, संविधानलाई मार्ने, संविधानलाई बलात्कार गर्ने त्यो हुनु त छैन नि। अनि किन गरियो त? किनकि यो जनताको काम लाग्ने संविधान होइन। यो जनताको मात्र होइन, पत्रकारको भी संविधान काम लाग्ने होइन। अब हामी जस्तो नेता कार्यकर्ताको त काम र काम लाग्छ। अब यसको निकास के त? परिवर्तन। यसको निकास भनेको परिवर्तन हो साथीहरू, पत्रकार बन्धुहरू। जबसम्म यो देशलाई पुनः परिवर्तन गरेर 47 मा फर्काउँदैनौँ, तबसम्म हामी नेपाली, हामीहरू साँच्चै हो भनेदेखि नेपाली भनेर बाहिर जाँदाखेरि हाम्रो आफ्नो मौलिक हकलाई बिर्सेर जाँदैछ। अब होस् पत्रकार बन्धुहरू, यो संविधानले विदेशीलाई आमन्त्रण गर्नेवाला छ। विदेशीको हामीहरूको तराईमा खोइसा भर्छ, त्यो खोइसामा जानेवाला छ, टोकरीमा जानेवाला छ। तपाईँ हाम्रो बिचमा रहँदैन, किनकि यो संविधान बनाउनेहरूले नै बलात्कार गरिराखेको छ, संविधान रुइराखेको छ। म कहाँ जाउँ? म जहाँबाट आएको थियो भाइ हो, जनता हो, नेपाली जनताहरू, म जहाँबाट आएको थियो त्यही लगेर मलाई पिसाइदेऊ भनेको 2047 भित्र लगेर मलाई राखिदेऊ भनेर चिच्याइराखेको छ। विचार गर्नु साथीहरू, यो संविधान अब 47 खोजिराखेको छ, जहाँबाट जन्म्यो त्यही ठाउँमा फर्किन खोजिराखेको छ। तर राज संस्थाले यसलाई अँगाल्ने कि नअँगाल्ने? किन उहाँबाट नै दिएको हो,
उहाँबाट नै जन्मेको हो, राज संस्थाबाट नै जन्मेको हो, 2047बाट नै जन्मेको हो भनेदेखि उडिराखेको बेलामा कसले हेर्ने त? त्यो गणतन्त्रवादीले हेर्छ, मधेसवादी बनाउनेले हेर्छ, हिमाल पहाड टुक्राउनेले हेर्छ, भ्रष्टाचारीले हेर्छ। त्यस कारण यसको 47 को एउटा ठुलो नेपाल नामक पोखरी हामी 2047 को संविधान पुनर्स्थापना अब हाम्रो अभियान भन्ने पोखरी पुरै नेपालभरि खनेर राखिदिएको छ। त्यसमा सबैजना आउनुहोस् र देशलाई विकास दिनुहोस्। हिजो जुन पार्टीको लोभमा राजावादी बनाउने साथीहरूले पनि 47 लाई छोडेर 72 उत्कृष्ट भनिदियो र संस्थाको नाममा भोट मागे अनि ओलीजीलाई बुझाइदियो। ओलीजी त साँच्चैकै यो त कम्युनिस्ट नेता हो, राजनेता बनाउने खालको राष्ट्रियताको नाममा केपी ओली बाहेक तपाईको प्रचण्ड भन्ने केही पनि होइन। एउटा पत्रो भनिसके आज आफ्नै पार्टीको मान्ने बनाउनलाई पत्रकार सम्मेलन गर्छन्, आफ्नै पार्टीको संविधान। यसकारण यो संविधान खत्तम छ। अब राज संस्था कसरी आउँछ त? कतिको जिज्ञासा होला, गणतन्त्र कसरी जान्छ र राज संस्था कसरी आउँछ? त्यही गर्नु पर्दैन। राज संस्थाको लागि अब बाटो खुल्ला भइसक्यो, संविधानै बनिसक्यो। किनभने संविधान नमानेको भए, संविधानभित्र प्रधानमन्त्रीलाई ठुलो अधिकार दिएको भए अदालतले जुन मतलब